नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेकपा एकीकृत समाजवादीको बारेमा। नेकपा एमालेबाट नयाँ दल बन्यो र त्यो बनेको नयाँ दल अब सरकारमा प्रवेश गर्ने तयारीमा छ। हिजै मात्र राष्ट्रपतिले दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिइसकेपछि सरकार विस्तारको बाटो खुला भएको छ। अहिलेसम्म मन्त्री परिषदले पूर्णता प्राप्त नगरेको त्यही अध्यादेशकै कारणले मात्रै हो, यो प्रश्न रहेको छ। यो अध्यादेश जारी गरेको, यो अध्यादेश फिर्ता गरेको, यी दुवै कुरालाई लिएर फेरि अर्को थरी मानिसहरू के भनिरहेका छन् भने राष्ट्रपतिलाई यो सरकारले पनि रबर स्ट्याम्प बनायो भनेर। वास्तवमा अब सरकार र गठबन्धनले के चाहिरहेको छ, यो कता जान खोज्दैछ, आजको अङ्कमा हामी यसबारेमा नै बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ मेटमणि चौधरी, नेकपा एकीकृत समाजवादीको सांसद नेता। तपाईँलाई स्वागत छ। हस्, नमस्ते। यो अध्यादेश फिर्ता भए लगत्तै चाहिँ अलिकति व्यक्तिगत कुरा पनि गरौँ। मन्त्री उनीहरूको चर्चा चलिरहेका छ र तपाईँको नाम पनि चर्चाको शिखरमा छ। कुन मन्त्रालयमा आउँदैनुहुन्छ तपाईँले? अहिलेसम्म मन्त्रालयको भागभण्डाको विषयमा टुङ्गो लागेको छैन र सम्भवतः हामी अथवा एकीकृत समाजवादीबाट जाने अब नाम त सिफारिस भएको होला, तर आधिकारिक रूपमा मलाई जानकारी छैन। त्यसैले तपाईँलाई तयार रहनु भनेर चाहिँ भनिएको छैन? होइन, यो त पत्र पत्रिका अब तपाईँहरूकै मिडियाबाटै थाहा पाउने कुरा हो। अब आधिकारिक रूपमै जानकारी चाहिँ आएको छैन। तपाईँको जानकारीमा चाहिँ अब ढिलोमा कहिलेसम्म मन्त्री परिषदमा तपाईँहरू प्रवेश गरिसक्नुहुन्छ? आज बेलुकी नभए भोलिसम्म। ढिलोमा भोलिसम्म? यो चाहिँ साँच्चीकै हो कि यो पनि अप्रिल फुल नै हो? होइन, भोलि सबैभन्दा भोलि लास्ट थ्रेसहोल्ड। मन्त्री परिषदमा चाहिँ यही अध्यादेशकै कारणले तपाईँहरू अड्केर बसिराख्नु भएको हो? यति मात्रै होइन, हामी सरकार बनाउँदै गरेर हाम्रो पार्टी थिएन। त्यसपछि पार्टी पाइसकेपछि हाम्रो विरुद्धमा केपी ओलीले दुईटा मुद्दा दायर गरे। एउटा 14 जना सांसदहरू गैर सांसद हुन्, यिनीहरूलाई सांसद प्रवेश गर्न दिनुहुन्न भन्ने विषयमा कारबाही गर्नुपर्छ भनेर, र अर्को यो अध्यादेश बेठिक छ भन्नाले जुन ब्याकग्राउन्डमा हामी टेक्यौँ अथवा जुन अध्यादेशको कारणले हाम्रो पार्टी भन्यौँ यो बेठिक छ भनेर मुद्दा दायर भएको थियो। त्यसको लागि अन्तरिम आदेश मागिएको थियो र दुईटैमा सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश दिन मानेन अथवा स्वीकार गरेन। यसले एउटा ढोका खोल्यो। त्यसपछि हामीसँग अर्को लिगल अब्स्ट्र्याकल अब अध्यादेश थियो, यसलाई बन्द गर्नुपर्ने। अब त्यो हिजो मात्रै त्यो बन्द भएको छ। त्यसैले अब हामी सरकारमा हिजो किन गएनौँ भन्दाखेरि यो कानुनी कुरा अथवा सर्वोच्चमा मुद्दा विचाराधीन भएको बेला हामी सरकारमा जाँदा धेरै नैतिकवान नमानिने भएको कारणले र फेरि सर्वोच्च अदालतप्रति एक खालको मानहानि हुने भएको कारणले हाम्रो उपस्थिति क्याबिनेटमा हुन सकेन अथवा क्याबिनेटले पूर्णता पाएन। र हिजो पछि अध्यादेश बन्द भइसकेपछि अथवा फिर्ता लिइसकेपछि अब हामीसँग सबै खालका जुन नैतिक अब्स्ट्र्याकलहरू थियो त्यो हामी समाप्त गऱ्यौँ, लिगल अब्स्ट्र्याकलहरू थियो त्यो समाप्त गऱ्यौँ। त्यसपछि सम्मानित सर्वोच्च अदालतमा जुन मुद्दा थियो त्यो पनि समाप्त गरेका छौँ। अब हामी सरासर अगाडि बढ्छौँ। तर यी सबै कुरा समाप्त भयो, तर संसदको अवरोध त जारी नै छ र 14 जना सांसदहरू तपाईँहरू गैर सांसद हो, सांसद होइन, किन यिनीहरू संसदमा छन् भनेर नेकपा एमाले अहिले पनि तपाईँहरूलाई प्रश्न गरिरहेको छ, राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि। एकदमै ठिक कुरा गर्नुभयो। खासमा सांसद त उहाँहरू होइन, किनकि जसलाई उहाँहरूले नेता मानिराख्नु भएको छ, जसले रोस्टमको अगाडि नारा जुलुस गरिराख्नु भएको छ, हामीलाई सांसद चाहिँदैन, सांसद विघटन गर्ने ठिक छ भनेर
विघटन गर्ने मान्छेलाई नेता मानिराख्नु भएको छ। त्यसैले खासमा यदि नैतिकता छ, थोरै मात्रै भए पनि चरित्र छ भने उहाँहरू सांसद पदबाट रिजाइनेसन गर्नुपर्ने हो। तर खै किन त्यो खालका कुराहरू गरिराख्नु भएको छ। त्यसैले आफू सांसद नभएपछि नैतिक रूपमा स्खलित अथवा चारित्रिक रूपमा त्यो गुमाइसकेपछि उहाँहरू आज रोस्टममा आएर त्यो खालका नारा लगाइराख्नु भएको छ। त्यो नारा सांसद उहाँहरू होइन, नारा तपाईँहरूकै नाककै सामुन्नेमा उहाँहरूले लगाइराख्नु भएको छ र यिनीहरू किन यहाँ आइरहेका छन् भनेर प्रश्न गरिराख्नु। हामीले पनि 165 जनाले भनिरहेछौँ। उहाँहरू कतिजना 80 अझ 70 50 को वरिपरि नारा लाउनुपर्छ भनेर मान्छेहरू 1 घन्टा 2 घन्टा ढिलो गरेर आउनुहुन्छ र हामी पनि 165 जना सांसदहरू के भन्दैछौँ भने केपी ओली र केपी ओलीका सन्तानहरू जो नारा लगाइरहेका छन् यिनीहरू खासमा सांसद होइनन्। सांसद प्रतिनिधि सभा विघटन गर्ने, त्यसलाई सपोर्ट गर्ने, विघटन गर्ने मान्छेलाई नेता मान्ने अनि आज अरू मान्छेलाई गैर सांसद हुन् भनेर भन्न मिल्छ त? हामी तिमीहरू होइनौ, बरु नारा लाउने मान्छेहरू सांसद हुन लायक होइनन्, यतिसम्म चेतना भएन। ओलीले जे भन्छ त्यो गर्नुपर्ने। म त यहाँलाई कस्तो लाग्छ भने यहाँले पनि सुन्नुभएको छ, भुत्ल्याएको हिटलरले भुत्ल्याएको कुखुराको कथा याद आउँछ। हिटलरले एउटा कुखुरा प्रत्येक दिन भुत्ल्याउँछ, लास्टमा एउटा पनि भुत्ला नराखिकन भुत्ल्यायो कुखुरालाई। तर पनि त्यो कुखुराले दाना र पानी यसैले दिन्छ भनेर उसै हिटलरकै पछि लागिराख्थ्यो। भन्नाले ओलीका सन्तानहरू जो नारा लगाइरहेका छन् उनीहरूको त चेतना स्तर त शून्य रहेछ। के गर्नुहुन्छ, के गर्नु हुँदैन थियो। कम्तीमा ओलीले यो भने तापनि हामीले अब्जेक्सन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा ओलीले नारा लगा भनेपछि नारा लाउने, नारा नलगा भनेपछि नारा नलाउने। सभामुखको रोस्टममा जा भन्दाखेरि सभामुखको रोस्टममा जानको लागि फरिया लगाएका सांसदहरू पुरुष सांसदहरूको टाउकोमा टेकेर सभामुखलाई डिस्टर्ब गर्न जाने भनेपछि चेतना स्तर नभएपछि जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, जस्तो हरकत गरे पनि हुन्छ। आज ओलीको तन्दाप भनेको म त्यो तरिकाले त्यो डिफाइनभित्र लिएको छु। एउटा राजनीतिक नैतिकताको प्रश्न गर्ने हो भने तपाईँहरूमाथि पनि छ नि। हिजो तपाईँहरू चाहिँ नि नेकपा एमालेबाट निर्वाचित हुनुभयो, त्यो घोषणापत्र लिएर जानुभयो, त्यो सङ्गठन, त्यो चुनाव चिन्ह, आज त्यही नेकपा एमाले हो नि तपाईँहरूलाई प्रश्न गरिरहने हो। यस्तो मिठो क्वेसन गर्नुहुन्छ, त्यसैले म यहाँले बोलाउने बित्तिकै कुदेर आउँछु। एउटा सांसद भन्ने बित्तिकै संविधानप्रति पनि जवाबदेहिता हुनुपर्छ, यो मुलुकको कानुनप्रतिको पनि जवाबदेहिता हुनुपर्छ, यो मुलुकको प्रणाली जोगाउने कुरा पनि उसको दायित्व हुन्छ। के आज हामी यो ठाउँमा अथवा यो विद्रोह, यो क्रान्ति नगरेको भए मुलुकको संविधान जोगिराख्थ्यो अथवा मुलुकको जुन हामी प्रणाली स्थापित गरेका छौँ, संवैधानिक रूपमा व्यवस्थापन गरेका छौँ, के यो प्रणाली आज जस्तोको तस्तै रहन्थ्यो? त्यसैले हाम्रो अगाडि अब नेकपा एमालेलाई जोगाउने या मुलुकको प्रणाली, मुलुकको संविधान, मुलुकको कानुन जोगाउने, यो दुईटा अप्सन मात्रै बाँकी थियो। हामीले के भन्यौँ भने यदि यो मुलुकको प्रणाली जोगाउन सकियो भने भोलि फेरि अर्को पार्टी निर्माण गरेर अथवा कम्युनिस्ट पार्टी निर्माण गरेर हामीले यसलाई रिकभर गर्न सक्छौँ। तर मुलुक नै रहेन, मुलुकको प्रणाली ध्वस्त भयो, मुलुकको संविधान रहेन, कानुनी राज्य रहेन भने कि फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले जोगाउन सक्ने ठाउँमा पुग्छौँ त? त्यसैले सुरुमा बच्चाको चिन्ता, बच्चाको विषयमा पनि चिन्ता गर्नुपर्छ। तर धेरै बच्चा जन्माउनको लागि पहिलो कुरा आमा जोगाउनुपर्छ, आमालाई बचाउनुपर्छ, आमाको संरक्षण गर्नुपर्छ।
त्यसपछि बच्चा एउटा बच्चा जन्माउने, दुईटा बच्चा जन्माउने, तीनटा जति बच्चा जन्माए पनि त भयो नि। त्यसैले सबैभन्दा ठुलो कुरो हामी हो म नेकपा एमालेबाट निर्वाचित भए। तर नेकपा एमालेबाट निर्वाचित भइसकेपछि के कम्युनिस्ट आन्दोलन सकिन थालेपछि या मुलुकको संविधान कानुन सकिन थालेपछि मैले ठुलो हेरेर बसिराख्ने कुरा हुन्छ कि एउटा नेता भनेको पार्टीप्रति मात्रै जवाबदेहिता हुनुपर्ने हो। एउटा नेता, एउटा सांसद मुलुकप्रति पनि जवाबदेहिता हुनुपर्छ। आज हामी मुलुकप्रतिको जवाबदेहिता पुरा गरेका छौँ। तर त्यसो गर्दाखेरि तपाईँले कम्युनिस्ट आन्दोलनलाई त छिन्न भिन्न पार्नुभयो नि। त्यो आरोप त जिन्दगीभरि त्यो दाग त निधारमै लाग्नुभयो। म तपाईँले बताउँ एउटा कुरा, यदि हामीले यो पार्टी नबनाएको भए हामी आफ्नै आँखा अगाडि नेपालको कम्युनिस्ट आन्दोलन समाप्त भएको देख्ने थियौँ। हामी सँगै ओलीसँग विद्रोह नगरे पनि अथवा माधव नेपाल ओलीसँगै भए पनि नेपालको कम्युनिस्ट आन्दोलन त ध्वस्त हुन्थ्यो, समाप्त हुन्थ्यो। तर आज हामीले विद्रोह गरेको कारणले, अर्को पार्टी निर्माण गरेको कारणले ये समाप्त हुन थालेको नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने मान्छे पनि त छन्। त्यसैले यसबाट विचलित हुनुपर्ने छैन अथवा कम्युनिस्ट पार्टी छोडेर अरू पार्टीमा जानुपर्ने आवश्यकता छैन। कम्तीमा माधव कुमार नेपाललाई या एकीकृत समाजवादी पार्टीलाई हेरेर त्यो मनोविज्ञान आज हामीसँग छ। नभए हुन्थ्यो के भने अर्को मनोविज्ञान पनि छ। अर्को मनोविज्ञान के छ भने यदि तपाईँहरूले विद्रोह गरेर अर्को पार्टी अहिलेको एकीकृत समाजवादी नबनाएको भए पनि नेकपा एमालेलाई नै सुधार्ने, त्यसलाई अझ राम्रो बनाउने त्यो अवसर पनि थियो नि। जस्तो अहिले उहाँहरूको बैठक बसिराखेको छ, केन्द्रीय कमिटीको बस्यो, स्थायी कमिटीको बस्यो, त्यहाँ चाहिँ भीम रावलले, घनश्याम भुसालले केपी ओलीको सामुन्नेमा जुन प्रश्नहरू तेर्साइराखेका छन् त त्यो त छ नि त, त्यो ठाउँ त रहँदो रहेछ, त्यो अवसर त हुँदो रहेछ। त्यो विकल्प छाडेर अर्को पार्टी बनाउनु भने त कम्युनिस्ट आन्दोलनलाई सिद्धाउनु होइन र? होइन, भीम रावल र घनश्याम भुसालले क्वेसन गर्नुको कुनै अर्थ छ? 75 जेठ 2 गते फर्किने भनेर आखिरमा 10 बुन्दामा सहमति त भएको छ नि। कि आज भीम रावल सुदूरपश्चिमको इन्चार्ज छन् त? त्यसपछि यस्तै धेरै एक्जाम्पलहरू छ। विगतमा प्रचार विभाग प्रमुखको जिम्मेवारी योगेश भट्टराईलाई थियो, कि आज त्यो प्रवक्ताको जिम्मेवारी योगेश भट्टराईमा छ त? भनेपछि त्यो 10 बुँदे भनेको पद मात्र होइन नि। होइन, पद मात्रै होइन, अरू के हो त? के कम्युनिस्ट पार्टीलाई सुदृढ गर्ने कुरा छ? त्यो त टेक्निकल कुरा बाहेक अरू केही पनि छैन। त्यहाँनिर उनीहरूले जुन प्रश्न उठाए नि केन्द्रीय कमिटीमा, त्यो चाहिँ पार्टी सुधारको लागि त्यो पर्याप्त छैन र? त्यो गजबको छैन र? त्यो भीम रावल केन्द्रीय कमिटीको बैठक छोडेर भाग्नुपर्ने अवस्था किन आएको छ? म आजको दिन तपाईँको यो एसटिभी च्याटमा सबै कुरा त भन्न मिल्दैन, तर उहाँहरूको हालत कुन पोजिसनमा छ त्यो त 2-4 दिनमै थाहा पाउनुहुन्छ। अझै नराम्रो अवस्था आउँछ उहाँहरूको अवस्था छ। तपाईँले त्यस्तो देखिराख्नु भएको छ? मैले होइन त, उहाँहरू आफैले बोलिराख्नु भएको छ। तर त्यो 10 बुँदे कार्यान्वयन गर्नको लागि एउटा कार्यदल बन्यो, त्यसको संयोजक नै भीम रावल बन्यो। त अर्थै छैन नि। जसलाई हटाइएको छ, जसलाई पदबाट च्युट गरिएको छ, तपाईँ होइन भनेर सामनेमै ओलीले भनिसकेका छन्। अनि 10 बुँदेलाई कार्यान्वयन गर्ने कुराको संयोजक दिनुको कुनै अर्थ छ? त्यही पार्टीमा घनश्याम भुसालले प्रश्न उठाएका छन् र तपाईँले संसद विघटन गर्नु गलत थियो, यो कुरा प्रतिवेदनमा लेखिनुपर्छ भनेर जोरदार आवाज उठाएका छन्। अनि अर्थ छ त? यो ठिक छ भनेर ओलीले भनिसकेका छन् नि। 2 पटक प्रतिनिधि सभा विघटन गरेको कुरो ठिक छ भनेर बोलिसकेका छन् नि। अनि घनश्याम भुसालले या भीम रावलले अथवा कुनै रावलले जे क्वेसन उठाए पनि त्यस पुरा मिनिङलेस छ। भनेपछि यो प्रश्न उहाँहरू जुन उठाइराख्नु भएको छ, त्यहाँ जुन सङ्घर्ष गरिराख्नु भएको छ, जुधिराख्नु भएको छ, यसको कुनै अर्थ देख्नुहुन्न तपाईँहरू? सङ्घर्ष होइन, दासत्व स्वीकार गरेको, हिम्मत नभएका, हिम्मत हाराहरू, त्यसपछि आफ्नो मुख्य नेतालाई छोडेर भाग्नेहरू, भगौराहरू के सङ्घर्ष गरौँ? जोसँग हिम्मत छैन, जोसँग क्षमता छैन, जोसँग सङ्घर्ष गर्ने आँट छैन, जसले क्रान्ति पछाडिको पार्टी निर्माणको पोजिसन यो हुन्छ भनेर अनुमान गर्न सक्दैन,
त्यस्ता दासहरूले सङ्घर्ष गर्छु भनेर भन्नुको कुनै अर्थ छैन। एकछिन भीमरावलहरूको आँखाबाट हेर्ने हो भने केपी ओलीसँग जुझ्न सकिन्न भनेर हार खाएर माधव नेपालसँगै तपाईँहरू निस्केको भन्न मिल्दैन? तपाईँहरू हेर्नुहोस् हामी के हामी निस्केको कुरा होइन। केपीसँग अब जुझ्न सकिन्न, यिनले सिद्ध्याउने भए, नामेट पार्ने भए, बरु हामी अलग्गै बसौँ, यिनीसँग जुझ्नु भन्दा यो क्वेसन र हाम्रो विद्रोहको कुनै सम्बन्ध छैन, कुनै साइन हुँदैन। हामीले के भनिरहेछौँ भने प्रतिनिधि सभा विघटन गर्ने कुरा बेठिक थियो। आज सम्मानित सर्वोच्च अदालतले त्यसलाई जस्टिफाई त गरेछ। लिगल रूपमा अथवा सम्मानित सर्वोच्च अदालतको फैसलालाई बेस मान्ने हो भने यो त बेठिक हो भन्ने कुरा जस्टिफाई त भयो। अब यही कुरा हामीले भन्यौँ, यदि पार्टी एकता कायम गर्ने हो भने दुईटा कुरा मात्रै गऱ्यौँ। एउटा ओलीले प्रतिनिधि सभा विघटन गरेको कुरा बेठिक हो, यसलाई एक्सक्युज गर्नुपर्छ र आम नेपाली जनताहरूसँग माफी मागौँ, एक। र दोस्रो कुरो कुनै पनि या त्यो कमा फुल स्टप केही नराखिकन 75 जेठ 2 गते फर्केको डिक्लेयर गरौँ भनेपछि हाम्रो यो विद्रोह प्रतिनिधि सभा विघटन गर्ने कुरासँग र प्रतिनिधि सभा विघटन गरिसकेपछि नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुने कुरा, न कम्युनिस्ट आन्दोलन पुनर्गठन अथवा पुनरुत्थान हुन सक्ने सम्भावना, न फेरि हामी नेपाली जनताहरूको बिचमा गइसकेपछि प्रतिनिधि सभा विघटन हुने कुरालाई ठिक छ भनेर जस्टिफाई गर्न सक्ने पोजिसन। यो दुईटै कुरा नभएपछि न हामी कम्युनिस्ट पार्टी अथवा एकीकृत समाजवादी पार्टी निर्माण गरेको। त्यसैले ओलीसँग भिड्न नसकेर, लड्न नसकेर, ओलीसँग त हामी भिरेका छौँ नि। जुन बेला भीम रावलहरू मुख खोलेका थिएनन्, घनश्याम भुषालहरूले मुख खोलेका थिएनन्, सुरुको नीति तथा कार्यक्रममा अथवा बजेट वक्तव्यमा मैले आफ्नो भनाइ राखेको थिएँ। मैले मात्र होइन, माधव कमरेलले आफ्नो भनाइ राख्नु भएको थियो। भनेपछि ओलीसँग लड्न नसकेर, भिड्न नसकेर होइन, एक नेपालको संविधान जोगिन नसक्ने पोजिसन, दोस्रो नेपालको कम्युनिस्ट आन्दोलन आफ्नै आँखा अगाडि विसर्जन हुन सक्ने पोजिसन पुगेपछि हामी अर्को पार्टी निर्माण गऱ्यौँ। यसमा दुईवटा कारण केपी ओली र त्यो पक्षले देखिरहेको छ र तपाईँहरूलाई आरोप लगाइरहेको छ। दुईवटा कारणमध्ये एउटा कारण यो पार्टी विभाजनको एउटा कारण चाहिँ पश्चिमा फ्याक्टरले काम गरेको छ, विदेशीहरूले तपाईँहरूलाई उचालेको कारण नेपालमा कम्युनिस्ट पार्टीहरू नफुलुन्, नफक्रियुन्, ठुलो नहुन् भनेर तपाईँहरूलाई प्रयोग गरेर पार्टी फुटाएको भनेर। यो सरासर झुट। आफ्नो कमी कमजोरी एक्सेप्ट नगर्ने अनि अरूलाई दोष लगाएर हुन्छ। मैले कसैलाई दोष लाउँदैन। मैले यति मात्रै भन्न चाहन्छु, केपी ओलीको दम्भ, घमण्ड, युगो र आफूलाई सरकार सञ्चालनको लागि क्यापेबल र सरकार सञ्चालनको लागि जति क्यापेसिटी आवश्यकता पर्नुपर्ने हो त्यो क्यापेसिटी बिल्ड गर्न नसक्ने, यो कारणले हो नि। न सरकार चलाउन सक्ने, न कम्युनिस्ट पार्टी त्यो निर्माण गर्न सक्ने। भनेपछि ओलीसँग सरकार चलाउनको लागि या पार्टी चलाउनको लागि क्षमतै भएन। क्षमता के भयो भने गुट चलाउने क्षमता भयो, अरूलाई गाली गर्ने क्षमता भयो, अरूलाई रिस उठ्ने गरी टर्चर दिने गरी भन्ने क्षमता भयो। तर सरकार चलाउने कुरा, कम्युनिस्ट पार्टीलाई व्यवस्थापन गर्ने कुरा क्षमताको अभावको कारणले आज हामी यो ठाउँमा आइपुगेको। त्यसमा अरूलाई दोष लाउनुको अर्थ छैन कसैले। यद्यपि यो ग्लोबलाइजेसन युगमा अर्को आरोप छ तपाईँहरूलाई चाहिँ, त्यो चाहिँ अलिकति व्यक्तिगत प्रकारको छ। मन्त्री खानको लागि साथीहरू पार्टी फोरेर गए भनेर। हामीले मन्त्री कहिले मागेका थियौँ? यो मन्त्री बनाउनु त ओलीले 100% त आफ्नै मान्छे मात्रै राखेका थिए। तपाईँहरूले सँगै हुँदाखेरि अष्टलक्ष्मीलाई मुख्यमन्त्री बनाउनु पर्यो भन्नुभएकै थियो, भीम आचार्यलाई मुख्यमन्त्री बनाउनु पर्यो भन्नुभएकै थियो, आफ्नो तर्फका साथीहरूलाई मुख्यमन्त्रीदेखि राजदूतसम्म किन नबनाइएको भनेर प्रश्न गर्नुभएकै थियो। सायद यस कारणले योसँग, यो फ्याक्टरसँग र पार्टी विभाजनसँगको कुनै सम्बन्धै छैन। यदि त्यो क्वेसन गर्ने भने अष्टलक्ष्मी त उतै हुनुहुन्छ नि, भीम आचार्य पनि त उतै हुनुहुन्छ भनेपछि यो दुईटा बिचको साइनो सम्बन्ध छैन। यद्यपि एउटै पार्टीमा भइसकेपछि समानुपातिक रूपमा
अथवा सबै खालका मनोविज्ञानलाई समेट्ने गरी अध्यक्षले सिफारिस गर्नुपर्ने होइन र जिम्मेवारी प्रदान गर्नुपर्ने होइन त्यो साइड इम्प्याक्ट हुन सक्छ तर मेजर चाहिँ होइन मेजर इम्प्याक्ट भनेको फेरि पनि भने नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुन थालेपछि त्यसलाई पुनर्गठन या पुनर्स्थापित गर्नको लागि पार्टी निर्माण गरेको त्यसले मन्त्री खाने कुरा त हामीलाई चासै होइन नि त मूल कारण नै त्यही हो कि नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुन आँट्यो यसलाई जोगाउनु पर्यो भनेर त्यसपछि मुलुक आउट अफ ट्र्याक भइसकेको थियो नि अहिले तपाईहरुले अलग दल बनाउनु भयो अस्ति एमाले महासचिव ईश्वर पोखरेलले भन्दै हुनुहुन्थ्यो 9% को मात्रै हामीलाई क्षति भयो कुनै खास ठुलो क्षति भएन यो त हामी कभर गरिहाल्छौँ भनेर त यति सानो अंश लिएर तपाईहरुले कसरी कम्युनिस्ट पार्टीलाई चाहिँ पुनर्जागरण गर्नुहुन्छ कसरी चाहिँ फेरि ठुलो बनाएर ल्याउनुहुन्छ 1994 मा राराहरू सिङ्गो व्यवस्थाको विरुद्धमा लाग्ने 4 जना मात्रै थिए नि त 4 जना शहीद भए अरु सबै हिडनमा थिए अथवा ब्याक साइडमा थिए तर पनि 1994 पछाडि 4 सालदेखि रारा सरकार ढल्ने कुराको सुरुवात भयो र 7 सालमा व्यवस्था ढल्यो त्यसैले सत्य कुरा सुरुमा सानै हुन्छ उसको अंश उसको भोल्युम स्टाटस सानै हुन्छ तर यदि त्यो सत्य हो भने त्यसले ठुलो रूप लिन्छ आगोको झिल्को अथवा आगो बल्ने चिज सानै हुन्छ नि तर आगो बल्छ भन्ने कुरो सत्य हो नि त त्यसले चाह्यो भने अस्ट्रेलियामा पुरै अस्ट्रेलियाका जंगल जलाएको हामी घटना त ताजै छ नि त त्यसैले हाम्रो विद्रोह हाम्रो क्रान्ति भनेको यदि सत्य हो भने हामी सत्य हो भन्ने दाबी गरेका छौँ यदि केपी ओलीले कम्युनिस्ट पार्टीलाई सक्न थाल्ने कुरा सत्य जनताले मानिदिए भने यद्यपि सत्य हो यदि केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको कुरो जनताले सत्य मानिदिए भने जुन हामीले स्टार्टिङ गरेका छौँ सुरुवात गरेका छौँ सानो यसको अंश त सानै हुन्छ तर यसले छिटो ठुलै रूप लिन्छ अहिले तपाईहरु सरकारमा जाँदै हुनुहुन्छ यो प्रसङ्गमा एउटा प्रश्न सोध्न चाहन्छु त्यसपछि सरकारको अलिकति कुरा गर्छु यो तपाईहरु सरकारमा जाने कुराको बारेमा चाहिँ एउटा बहस हुन सक्छ होला तर हिजो तपाईहरुले नै रुचाएको प्रस्ताव गरेको बागमती प्रदेश र प्रदेश 1 को मुख्यमन्त्रीलाई चाहिँ तपाईहरु जोगाउनुहुन्छ कि अथवा जोगिनको लागि उहाँहरु तपाईहरुतर्फ आउनुहुन्छ कि के हो त्यसको सम्भावना यस्तो छ उहाँहरु हामीतिर आउने नआउनेसँग सरकार हामीलाई छैन अहिले संवादमा पनि हुनुहुन्न तपाईहरु तर यति मात्रै हो अष्टलक्ष्मी साक्य अब मुख्यमन्त्री त रहनुहुन्न त्यसपछि भीम आचार्य पनि मुख्यमन्त्री रहनुहुन्न राजेन्द्र कुमार राई 1 नम्बर प्रदेशको मुख्यमन्त्री बन्ने कुरा राजेन्द्र पाण्डे कमरेड बागमती प्रदेशको मुख्यमन्त्री बन्नुहुन्छ किटानै भइसक्यो यो कुरा क्लियर भइसकेको छ यदि अष्टलक्ष्मीसँग तपाईहरुको सहमति भयो भनेदेखि चाहिँ त्यो त अष्टलक्ष्मीलाई अप्ठ्यारो हुन्छ नि त फेरि आफू जोगाउनको लागि आफू मुख्यमन्त्रीमा टिकिराख्नको लागि आयो भन्ने आरोप लाग्छ नि त त्यो आरोप खेप्न सक्छन् कि सक्दैनन् मेजर कुरा यो हो तपाईहरु सरकारमा गइसकेपछि के गर्नुहुन्छ सिर्फ मन्त्री हुने गाडी चढ्ने झण्डा हल्लाएर हिँड्ने यो त भइहाल्छ बाँकी के हुन्छ यस्तो कुरा मैले यहाँलाई इनोसेन्टली के भन्न चाहन्छु भने अब यो सरकार नेपाली जनताको मनोविज्ञान या डिमान्ड के छ त्यसलाई सम्बोधन गर्ने कुरामा ध्यान त दिन्छ नै तर मेजर कुरा के हो भने हामी यो सरकार निर्माण गर्नुको ब्याकलजिक के हो भने मुलुकको संविधानलाई जोगाउने मुलुकको प्रणालीको रक्षा गर्ने भन्नेलाई बाध्यकारी अवस्थामा हामीले सरकार बनाएका छौँ त्यसैले निर्वाचनको बेला भनेको जस्तो अथवा यो सरकार यो तरिकाले चलाउँछौँ भनेर घोषणापत्र तयार पारेको कुरा अथवा जुन नेपाल सरकारको अहिले त अब एक खालको त्यो
त्यो मिनिमम जुन प्रोग्राम छ अथवा पोलिसीका कुरा यद्यपि हामी जनताहरूको बिचमा बताइसकेका छौँ। तर यो सरकार भनेको एकदमै लामो समयसम्म यो गर्ने त्यो गर्ने जीवनमा समृद्धि ल्याउने यसो त्यसो भन्ने हाम्रो एकदम एम्बिसियस प्लानिङ होइन। भनेको पानी जहाज ल्याउने, रेल ल्याउने, यो त्यो भन्नाले सब मुलुक आउट अफ ट्र्याक हुन थालेपछि या कानुनी राज्य जुन निर्माण गर्ने कुरा थियो त्यो समाप्त हुन थालेपछि अथवा मुलुकको जुन हाम्रो प्रणाली थियो त्यो प्रणाली सकिन थालेपछि कम्तीमा यी चिजलाई जोगाउँ, यी चिजलाई बचाउँ। यो चिजलाई जोगाइसकेपछि भोलि फेरि अर्को पार्टी बन्ला या नबन्ला अथवा ठुलो बनाउन सकौँला होइन, अथवा काङ्ग्रेस पार्टी फेरि ठुलो होला या माओवादी पार्टी ठुलो होला या सानो होला, यो एकदम माइनर कुरा हो, माइनर सब्जेक्ट हो। मूल कुरा भनेको मुलुकको प्रणालीलाई जोगाउँ, त्यसपछि के गर्नुपर्छ गरौँला। जस्तै अहिले पनि अब सरकारमा आइसकेपछि हामीसँग धेरै अब च्यालेन्जहरू त छ। च्यालेन्ज के छ भने हामीले प्री प्लानको साथ यो सरकार निर्माण त गरेका छैनौँ अथवा प्री प्रोग्राम अथवा पोलिसीको साथ यो सरकारमा सहभागिता भएको छैनौँ। भन्नाले कम्तीमा मुलुकलाई ट्र्याक इन गरिदिउँ। जुन आउट भइरहेछ नेपाली समाजको जुन मनोविज्ञान बेठिक तरिकाले बन्दैछ त्यो मनोविज्ञानलाई फेरि पनि पोजिटिभ पोजिसनमा राखौँ भन्ने कुरा न हो। तर नेपाली समाजमा आइरहेका जुन नेपाली समाजको जुन मनोविज्ञान छ या समस्या छ, च्यालेन्ज छ, यसलाई अब स्मुथली सम्बोधन गर्ने कुरामा त सरकारको तर्फबाट त हुने नै भयो। तर मेजर कुरा चाहिँ अर्को हो। भनेपछि मुलुकलाई ट्र्याकमा राख्नु नै यो सरकारको मूल कुरा त्यो हुन्छ। बाँकी कुराहरू चाहिँ दैनिक चलिरहन्छ। मूल चासो त्यसपछि तपाईँहरूको चुनावमा रहन्छ। चुनावमा रहँदाखेरि अस्ति मैले सुने माधव नेपालको अभिव्यक्ति कि यो चुनावबाट एमालेलाई चाहिँ टर्च बालेर खोज्नुपर्ने अवस्था हुन्छ भनेर। त्यस्तो तुच्छ अभिव्यक्ति किन दिएको? यो तुच्छ अभिव्यक्ति होइन। किन एमाले तल झरेर त्यति एकदमै खोज्दा पनि कहीँ नभेटिने अवस्था? मैले यहाँलाई होइन, म म्याथमेटिकली जस्टिफाई प्रुभ गर्छु। तपाईँ र हाम्रो काङ्ग्रेस र हाम्रो भोट डिफ्रेन्सेज हेर्नुहोस्। समानुपातिक तर्फको भोट डिफ्रेन्सेज भनेको 1 भोट हो होइन। 32 लाख लगभग 70,000 वरिपरि हामीले भोट ल्यायौँ। भन्नाले 32 लाख काङ्ग्रेसले भोट ल्यायो। तर 32 लाख भोट ल्याउने नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये कतिवटा निर्वाचन क्षेत्र जित्यो? 26 वटा होइन। हामीले कति जित्यौँ? 80। भोट डिफ्रेन्सेस छ जम्मा 70 अराउन्ड 1000। तर हामीले जित्यौँ 80 ठाउँ, उसले जम्मा 23। तर जम्मा 12 लाख मात्रै भोट ल्याउने माओवादी पार्टी कति ठाउँ जित्यो? 36 ठाउँ। भनेपछि हामी 80 ठाउँ किन जित्यौँ भन्दाखेरि माओवादी पार्टीको भोट हामीसँग जोडियो। र माओवादी पार्टी जम्मा 12 लाख भोट ल्याउने माओवादी पार्टी 36 ठाउँ किन जित्यो भन्दाखेरि हाम्रो भोट उता खपियो। अनि आज हामी 2/3 पोजिसनमा छौँ। तर आज नेकपा एमालेबाट म त के भन्छु भने 40% भन्दा धेरै हामी कमिङ इलेक्सनसम्म हाम्रो रेसियो 40%मा पुर्याउँछौँ। अब स्थानीय निर्वाचनमा हामीले प्रेसर नै गरेनौँ। 4 महिना 5 महिना बाँकी छ अनि त्यसलाई बेस मानेर 9% को एनालाइसिस गर्ने कुरा त यो जतिको मूर्खहरू कोही मान्छे नै हुँदैनन् जस्तो लाग्छ। त्यसैले कुरा के हो भने हामी तपाईँले म्याथमेटिकली एनालाइसिस गर्नुहुन्छ भने 1000 देखि 5000, 5000 देखि 10000, 10000 देखि 15000 या 20000 भोट डिफ्रेन्सेसमा जित्ने भनेको त्यो सबै एनालाइसिस गर्दाखेरि के देखिन्छ भने हामी थोरै भोटले चुनाव जितेको ठाउँ धेरै छ। त्यो भोट त कम हुन्छ। अब जस्तै मेरै निर्वाचन क्षेत्रमा अथवा अर्को निर्वाचन क्षेत्रमा या ओलीकै निर्वाचन क्षेत्रको उदाहरण भनौँ,
ओलीको निर्वाचन क्षेत्रमा ओलीले जितेको 55,000 भोट, उसले ल्याएको भोट। त्यो निर्वाचन क्षेत्रमा 15,000 भोट हाल्ने मान्छे गाईका मान्छे छन्। गाईलाई 15,000 भोट हाल्ने मान्छेहरू छन्। 55 मा 15 घटाउनुहोस्, कति बच्छ? 40। त्यसमा मलाई लाग्छ हामीले केही गरेनौँ भने पनि 10,000 भोट जति हामीले प्रभावित पार्छौँ त्यो निर्वाचन क्षेत्र। तर अहिले त त्यहाँ झापामा त तपाईँहरूको कुनै उपस्थिति देखिएन। हामीले प्रेसरै नगरेपछि अब हेर्नुहोस् न स्थानीय निर्वाचनमा अहिले त पुरै नेकपा एमाले तर्फे भए, तपाईँहरूतर्फ गण्डकीमा त्यहाँ तपाईँहरू कमजोर देखिनु। हामी कमजोर हुँदैनौँ, यसले खास अर्थ रहँदैन। अब 5 महिना छ, 5 महिनामा एउटा पार्टीबाट गएको फेरि किन हाम्रा कार्यकर्ताहरूले प्रेसर गरेर तनाव दिने भन्ने पनि त हुनसक्छ नि। एमालेबाट तपाईँहरूकोमा कोही प्रतिनिधि नै नआउनु भने मतलब त तपाईँहरू कमजोर भएको अवस्था हो। प्रेसरै नगरेपछि, ल्याउनै नचाहेपछि त हुन्छ नि त। ल्याउन नचाहेको कि ल्याउन नआए, ल्याउन पनि नआएको। यस भन्नाले प्लान गरेर प्रेसर गरेर न। तपाईँहरूले के अनुमान गर्नुभएको छ त? अब जस्तो स्थानीय चुनाव आउँदैछ, त्यसपछिको प्रदेश र सङ्घका चुनावहरू आउँदैछन् कि प्रतिनिधि सभामा हामी कति सिट जित्छौँ होला भनेर के अनुमान गर्नुभएको छ? अरूले त निकै निर्ममतापूर्वक कठोर शब्दहरू प्रयोग गर्न थालेका छन् कि माधव नेपालको यो पार्टीको कन्त बिजोग हुनेवाला छ भनेर। होइन, त्यो म सधैँभरि के भन्छु भने म जे चिज पनि विगतमा भएको एक्सन तर त्यसलाई म्याथमेटिकली अथवा साइन्टिफिक तरिकाले म एनालाइसिस गर्छु। ल भन्नुहोस्, तपाईँले सुदूरपश्चिममा अहिले सबैभन्दा ठुलो पार्टी त हामी छौँ, होइन? यो त मान्नुहुन्छ। त्यो ठुलो पार्टी भएको यदि निर्वाचन भयो भने अब माओवादी र हामी एक ठाउँमा आउने बित्तिकै सुदूरपश्चिमको रिजल्ट के आउँछ भन्ने अनुमान गर्नुभएको छ। 1-2 त प्रधानमन्त्रीको निर्वाचन क्षेत्र बाहेक सबै निर्वाचन क्षेत्रमा हामी जित्छौँ। म यो टेलिभिजनमा बोल्दैछु, रेकर्ड राख्नुहोला। निर्वाचन पछिको रिजल्ट पछिको र आजको इन्टरभ्यू हेर्नुहोला। तर त्यहाँ तपाईँलाई होइन, तर तपाईँहरूलाई त्यही सुदूरपश्चिममा धक्का लाग्ने जस्तो अहिले तपाईँहरूले पार्टीको पदाधिकारीहरू चयन गर्नुभयो, अध्यक्षदेखि सचिवसम्म चयन गर्नुभयो। सबैभन्दा ठुलो तपाईँले भनिहाल्नुभयो कि सुदूरपश्चिममा हामी सबैभन्दा ठुलो दल छौँ भनेर। तर त्यही सुदूरपश्चिमको पदाधिकारीमा कोही पनि छैन। यस्तो धक्का त लाग्छ नि तपाईँहरूलाई नै? लाग्दैन। के हो भने यो पदाधिकारी चयन गर्ने बेलामा केही मिस्टेक छ। जस्तै एउटा सिन्डिकेट के लाइयो भने 7औं राष्ट्रिय महाधिवेशनको केन्द्रीय कमिटीको सदस्य, 8औं राष्ट्रिय महाधिवेशनको केन्द्रीय कमिटीको सदस्य, 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएका सिसिएमहरू, त्यसपछि 2टा पार्टी हुँदा एक ठाउँमा आउँदा बनेका केन्द्रीय सदस्यहरू, त्यसरी केटेगराइज गरियो। त्यो गर्ने बित्तिकै के हुन्छ भने यङहरू अथवा इनर्जेटिकहरू, डाइनामिकहरू त्योबाट बहिष्करणमा पर्छन्। अब त्यो सुदूरपश्चिममा निरा जैरू जस्तो धेरै राम्रो क्षमता भएका लेडिजहरू, महिलाहरू हुनुहुन्छ जो यही पार्टीको नेतृत्वमा हुनुहुन्छ। यद्यपि उहाँ र म 9 राष्ट्रिय महाधिवेशनदेखि केन्द्रीय कमिटीको सदस्य भयौँ। अब म पनि परेन, त्यो त थाहा छ नि त तपाईँलाई, म पनि परेन। तर पनि महिलाहरूको तपाईँ पर्नु भएन, उहाँ पर्नु भएन, विरोध खतिवडा पर्नु भएन, जीवनराम श्रेष्ठ पर्नु भएन। त्यही त त्यो गल्ती भएको छ। यसलाई हामीले राष्ट्रिय महाधिवेशनबाट करेक्सन गर्नुपर्छ। यस्तो गर्नु हुँदैन थियो। सिनियर लिडरहरू कम्तीमा यङहरूलाई पार्टीभित्र नेतृत्व दिनुपर्ने बेलामा यो खालको सिन्डिकेट ल्याएर हामी जस्ता यङहरूलाई, इनर्जेटिकहरूलाई साइड लगाइदिने कुरा अब के अब हामी पर्सनल रूपमा अब सेटिस्फाई त छैनौँ, होइन? तर पनि अब फेरि पनि यसको व्यवस्थापनको लागि एउटा रुल अथवा एउटा मापदण्ड त बनाउनु पर्थ्यो। यो थोरै समयको लागि हो। यसलाई हामीले राष्ट्रिय महाधिवेशन पछि सम्बोधन गर्छौँ। एउटा ग्रुपिजम फेरि त्यहाँ सुरु भइसक्यो तपाईँहरूकोमा पनि। यस्तो एउटा एक्टिभ पार्टी अथवा जिउँदो पार्टीभित्र त सबै चिज हुन्छ नि त। ग्रुपिङ त हुनैपर्छ नि त। जन्मिँदै गुट लिएर जन्मेपछि त त्यो त समस्या हुन्छ नि, होइन? प्राकृतिक नियम पनि त हो नि त। मान्छे जन्मिँदै बच्चा हुन्छ नि त, जन्मिँदै खुट्टा हल्लाउँछ, हात हल्लाउँछ। त्यसैले एउटा जिउँदो पार्टीभित्र
अथवा जाग्दो पार्टीभित्र यस्ता बहसहरू यस्ता छलफलहरू कन्टिन्यू भइरहेको छ भनेपछि अबको निर्वाचनमा पनि तपाईँहरूको उपस्थिति चाहिँ राम्रै हुन्छ भन्ने ठान राख्नु भएको छ। राम्रो मात्र होइन, तपाईँले बुझ्नुहोस् यो मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी हामी नै हुन्छौँ। तपाईँले 2 घन्टा अथवा 1 घन्टाको लागि पुरै डिस्कसन यही विषयमा मात्रै डिस्कसनको लागि बोलाउनुहोस् न। मैले कर्णाली प्रदेशको कुरा गर्छु, एमाले भन्दा पनि ठुलो हुनु प्रत्येक मैले 165 निर्वाचन क्षेत्रको प्रत्येक निर्वाचन क्षेत्रको एक एनालाइसिस गरेर तपाईँले बताउन सक्छु। यही अवस्था थियो नि होइन, हिजो चाहिँ 54 सालमा जब एमाले फुट्यो, माले भयो वामदेव गौतमको, त्यो मालेले त्यसै भन्थ्यो नि होइन, तर 0 सिट आयो। त्यो फरक कुरा थियो। त्यो बेला एउटा इस्यु मात्रै उठाइयो अथवा महाकाली सन्धि बेठिक थियो भन्ने कुरा मात्रै गरियो। आज एउटै कुराले तपाईँलाई सपोर्ट गर्छ, त्यति बेला समानुपातिक निर्वाचन प्रणाली थिएन, अहिले त्यो समानुपातिक निर्वाचन प्रणाली छ, त्यस कारणले 2-4 सिट भए पनि आउँछ भन्ने आशा होला तपाईँहरूलाई? होइन, म अहिले जुन दिन हामीले निर्वाचन आयोगमा आधिकारिकता प्राप्त गरेरै थियौँ, जुन बेला हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको नाम राख्दै थियौँ, त्यस बेला हामीले केही कल्पना पनि त गरेका छौँ नि। हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउँदै अगाडि बढ्ने भन्ने कुरा पनि त जनताहरूको बिचमा बताएछौँ। त्यसपछि त्यो एकीकृत हुने भनेको चाहिँ के माओवादीसँग एकीकृत हुने भन्नुभएको होइन? यो क्वेसन त बारम्बार यो मात्रै आउँछ के नेपालमा माओवादी पार्टी मात्रै कम्युनिस्ट पार्टी छ त? त्यो त छैन। तपाईँहरूसँग विचार मिल्ने अर्को कुन पार्टी छ र? अब एमाले हो, त्योसँग तपाईँहरूको पानी बाराबार भइहाल्यो। अब तपाईँ हेर्नुहोस् न, सुभाष नेमाङको प्रतिक्रिया तपाईँले हिजो अस्ति हेर्नुभयो होला। यदि केपी ओलीले फेरि पनि अध्यक्ष बनाइ राख्यो भने फेरि एमाले खरानी हुन्छ भनेर भन्नाले यस्ता प्रतिक्रियाहरू त आउन थालिसकेका छन् नि। के उहाँहरू तपाईँहरूतर्फ आउँदै हुनुहुन्छ? भन्नाले केपी ओली भएन भने फेरि त्यो सबै कम्युनिस्टहरूको बिचमा एकता त हुन्छ। नेकपा एमालेमा रहेका जाजल्यमान नेताहरूसँग तपाईँहरूको अहिले संवाद भइराखेको छ? हाम्रो अध्यक्ष त्यो संवाद भइरहेछ भन्ने म त्यस्तो अनुमान गरिरहेको छु है। हिजोको त्यो जुन 10 जना नेताहरू हुनुहुन्थ्यो अन्तिम समयमा एमालेपट्टि लाग्नुभयो, उहाँहरूसँग पनि संवाद भइराखेको छ? भइरहेछ भन्ने मलाई लागेको छ, ठ्याक्कै त म भन्न सकेन, तर सबैसँग रेगुलर टप लेभलमा शीर्ष लेभलमा संवाद भइरहेछ। तर उहाँहरूलाई समस्या के छ भने सुरुमा यति धेरै यही समूहमा रहेर नेतृत्व गर्नुभयो, त्यसको कुनै जस्टिफाई नभइकन फेरि ओलीसँग लाग्नुभयो, अनि फर्किन त समय लाग्छ नि त। त्यसै साइकोलोजिकली उहाँहरू फर्किने तयारी गरिसक्नु भएको छ। तर एउटा मलाई अनौठो देखेको एमाले परित्याग गरिसक्नुभएका वामदेव गौतमसम्मले पनि तपाईँहरूको पार्टी जोइन गर्नुभएको छैन? त्यो त उहाँको कुरा हो, उहाँले नै सोध्नुहोस् यहाँ बोलाएर। होइन, तपाईँहरूकोमा आउने जुन चर्चा थियो नि, मतलब अब नआउने हुनुभयो? होइन, मेरो नेताको बारेमा जसलाई मैले नेता मानेको थिएँ उहाँको बारेमा यति धेरै बोल्न नपठाउनुहोस् न। तर यति मात्रै बुझ्नुहोस्, 50 वर्ष कम्युनिस्ट आन्दोलनमा लाग्यो, त्यसैले ऊ क्यापेबल पर्सन, त्यसैले उसको डिसिजन पावर ठिक, त्यो निष्कर्ष निकाल्नुभयो भने त्यो बेठिक हुन्छ। म यति मात्रै भन्छु। वामदेव गौतम तपाईँहरूको पार्टीमा आउनुहुन्छ कि आउनुहुन्न त? त्यो त उहाँको कुरा हो। मल्टी पार्टी डेमोक्रेसीमा आफूलाई मन परेको पार्टीमा जान पाउने छान्ने त्यो त हाम्रो विशेषतै हो। तर यति बुझ्नुहोस्, मेरो चाहना के हो भने 70-80 वर्ष पुगेका मान्छे पनि कम्युनिस्ट पार्टीको नेतृत्व गरिराख्ने कुरासँग म सहमत राख्दिनँ। कुनै हामीले न्युज पेपरहरूमा हेर्छौँ नि, 12 वर्षको बालक पनि युनिभर्सिटीको प्रोफेसर भएको, त्यस्तो हामी न्युज पेपरहरूमा हेर्छौँ। त्यस्ता घटनाहरू त हुन्छ। भनेपछि यदि चान्स पायो भने अब माधव नेपाल कमरेडहरू, केपी कमरेडहरू, वामदेव कमरेडहरू 25-26 वर्षमा केन्द्रीय कमिटीको सदस्य हुन पाउने, अनि 30 अराउन्ड हुँदा अथवा 40-41 हुँदा उप प्रधानमन्त्री लगायतका धेरै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने ठाउँमा पुग्नुपर्ने। तर आज हामी 50-55 भइसकेपछि पनि अयोग्य भइराख्नु पर्ने कुरा, त्यो पनि
उसको एजको कारणले, उमेरको कारणले। तपाईँहरू पनि के जसरी एमाले 70 वर्षको एज बार राख्यो, अब तपाईँहरू पनि राख्नुहुन्छ? त्यो भन्दा पनि मैले के भन्छु भने हामी जस्ता यङहरूलाई पार्टीमा नेतृत्व गर्ने ठाउँमा पुग्नको लागि सिन्डिकेट लाउनु हुँदैन। र क्षमता भएका मान्छे, यदि 30 वर्षको मान्छे नेपालको कम्युनिस्ट आन्दोलनलाई राम्रोसँग लिड गर्न सक्ने क्षमता, हैसियत, हिम्मत राख्छ भने त्यस्ता व्यक्तिहरू पनि चान्सेस पाउनुपर्छ भन्ने मेरो कुरा हो। दुईवटा कारणले सरकार अहिले विवादमा छ। एउटा विवादको विषय बनिरहेका छ एमसीसी, त्यसमा म एकछिनमा चर्चा गर्छु। तर त्योभन्दा अगाडि अलि भर्खर तपाईँले अस्ति भर्खर पास गरेको बजेटमा केही निश्चित क्षेत्रहरू तोकेर ती ठाउँमा लगानी गर्नको लागि सम्पत्तिको स्रोत नदेखाए पनि हुने भन्ने जुन विषय छ, यो निकै ठुलो बहसको विषय बनिरहेको छ र यसलाई नेकपा एमाले निकै ठुलो इस्यु बनाउनेवाला छ। उसले यो कुरालाई बाहिर ल्याइरहेको छ। यो भने चाहिँ कालो धनलाई सेतो बनाउने कुरा हो र कयौँ त्यस्ता स्रोत नखुलेका अदृश्य पैसाहरू ल्याएर चाहिँ नि अर्थतन्त्र चलाउने, यो चाहिँ बडा डेन्जर कुरा हो भनेर यसमा तपाईँहरूको सहमति नै हो? यो सहमति असहमति के हो म भन्न सक्दिनँ, तर म एउटा कुरा चाहिँ के भन्छु भने कुनै पनि क्षेत्र, कुनै पनि विषयमा सिन्डिकेट लाउने कुरा बेठिक हो। ओपन इकोनोमी, यो ग्लोबलाइजेसनको युगमा हामीले प्रवेश गरिसकेपछि इकोनोमीलाई पनि ओपन बनाउनुपर्छ। किन 10 लाखलाई यस्तो पुवर सोचाइले 10 लाख तपाईँको अकाउन्टमा एक दिनमा जम्मा भयो भने त्यसको स्रोत खोज्नुपर्ने अथवा स्रोत खोल्नुपर्ने, अनि त्यो मान्छेले पैसा किन कमाउने? संसारका धेरै देशहरूमा तपाईँहरू हेर्न पाउनुहुन्छ नि त। ए दुबई जानुहोस्, मान्छे खरबमा एकै दिनमा आफ्नो नाममा खरब पैसा ल्याउन सक्छ। तर त्यो खरब पैसा यदि लुकाइयो भने अथवा बोरामा राखियो भने, त्यसको चलाइमान गरिएन भने इकोनोमिकको ग्रोमा उसको योगदान त्यो हुँदैन। तर जुनसुकै तरिकाले पैसा आओस्, म भ्रष्टाचार गर्नुपर्छ अथवा बेठिक तरिकाले आउनुपर्छ मैले भन्दैन, तर मान्छेलाई अरब खरबमा खेल्न दिनुपर्छ। त्यसलाई अझ नेपाल सरकारले सहयोग गर्नुपर्छ र त्यसलाई चलायमान बनाउनुपर्छ। खरब पैसा मार्केटमा गयो भने न त्यो प्रत्येक व्यक्तिको गोजीमा पुग्छ र उसको पर्चेजिङ पावर बढ्छ। त्यसैले यो टप लेभलमा, शीर्ष लेभलमा एग्रिमेन्ट के भएको छ मलाई थाहा छैन, तर म एउटा इकोनोमिक्सको स्टुडेन्ट्सको हैसियतले मार्केटमा पैसा जति सक्यो धेरै पठाउनुपर्छ। तर कुनै पनि प्रकारको सिन्डिकेट लाउनु हुँदैन। नखुल्दाखेरि चाहिँ त्यो इलिगल पैसा चाहिँ आउने, अपराध गर्ने, अपराध कर्म गर्नेलाई छुट्ने, दण्डहीनता बढ्ने सम्भावना बढेर जाने हो नि। होइन, त्यसको लागि फेरि पुरै सिन्डिकेट लागू गरेर मार्केटमा नपठाइकन बोरामा कोच्ने वातावरण पनि त बनाउनु भएन नि। त्यसो हो नि त। हिजो लुटेको पैसा पनि आज वैध हुने भयो, हिजो मान्छे मारेर ल्याएको पैसा पनि वैध हुने भयो, बैंक लुट्या पनि पैसा वैध हुने भयो, बन्दुक चाहिँ इलिगल ढङ्गले खरिद बिक्री गरेर ल्याएको पैसा रहेछ भने त्यो पनि वैध हुने भयो, कुनै आतङ्ककारी समूहले यहाँ लगानी गरेर ल्याउने रहेछ भने त्यो पनि वैध हुने भयो। यो त डेन्जर कुरा हुने भयो। डेन्जर। अब यसलाई अब कुन ल्याङ्ग्वेजमा, कुन ब्याकग्राउन्डबाट हेरेर डेन्जर मान्नुहुन्छ? तर तपाईँले जब मुट्ठी कसनुहुन्छ नि, तपाईँको मुट्ठीबाट जब पैसा झर्दैन त्यो मान्छेको गोजीमा पुग्दैन। त्यसैले मैले तपाईँको 100 रुपियाँ तपाईँले एक दिनमा 1000 ठाउँ पुर्याउनु भयो भने त्यो 1000 को काम गर्छ नि। यो सर्कुलेट हुने कुरासँग म सहमत भएँ के, तर तपाईँले 100 रुपियाँलाई आफैसँग कन्ट्रोल गर्नुभयो भने त्यसको भ्यालु कति हुन्छ? 100 नै हुन्छ त। त्यसैले त्यो पैसालाई कसरी परिचालन गर्ने ठुलो कुरा त्यो हो। त्यसैले पैसाको परिचालन गर्ने कुरामा सिन्डिकेट लाउने कुरा, थ्रेसहोल्ड लगाइदिने कुरा बेठिक छ। यद्यपि त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यसो हो भने एमसीसीलाई पनि तपाईँले एक्सेप्ट गर्नुहुन्छ? मेरो आफ्नो पर्सनल कुरा हो है। एमसीसी बेठिक तरिकाले आछ। जस्तै जुन बेला चाइनाले दक्षिण अफ्रिका लगायतका संसारभरिलाई आफ्नो नेटवर्कमा ल्याउने,
करिब 80% पिपुल 70% कन्ट्रीलाई जब आफ्नो नेटवर्कमा ल्यायो त्यसले कसरी डिफेन्स गर्ने भनेर 2002 मा बुशले सबैभन्दा पुवर कन्ट्रीहरूको लागि प्रोजेक्ट डेभलप गर भनेर आफ्नो ब्याङ्कर्सहरूलाई भनेर एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेट लाखौँ लाख मान्छेहरूको च्यालेन्ज के छ भनेर त्यसको नाम दिएर यो एमसिसी प्रोजेक्ट डेभलप भएको। त्यसैले यो प्रोजेक्ट निर्माण हुने कुरामा नै अलि शङ्कास्पद दृष्टिकोणले हेर्न मिल्छ एक। र दोस्रो कुरो जुन बेला एमसिसी प्रोजेक्ट नेपालमा लागू गर्नको लागि अथवा एप्लाई गर्यो नेपाल सरकारले त्यो बेला 22वटा सम्भवतः 22वटा क्वेसन थियो क्या अरे। 22वटा क्वेसनमध्ये धेरै क्वेसनमा नेपाल पनि पास भयो अथवा एमसिसी प्रोजेक्ट प्राप्तको लागि योग्य भयो। तर यस्ता क्षेत्र यस्ता क्वेसनहरू पनि रह्यो जुन क्वेसनमा नेपाल सरकार फेल भयो। फेल हुँदा पनि एमसिसी प्रोजेक्ट नेपालमा लागू गर्नको लागि अथवा पाउनको लागि जुन योग्य बनाइयो शङ्का अर्को शङ्का जन्मिएको छ। फेल भएको मुलुकलाई पास गराइदिने, पास गराएर एमसिसी प्रोजेक्ट नेपालमा लागू गर्ने कुरा यो अर्को शङ्काको दृष्टिकोणले हेर्न मिल्छ। र मेरो आफ्नो कन्सर्न कहाँ छ भने 63 अरबको प्रोजेक्ट एमसिसी, 63 अरब मध्ये 13 अरब पैसा त मेरो पनि हो, मेरो देशको हो, मेरो राष्ट्रको हो। प्रत्येक नेपाली जनताहरूको 13 अरब पैसा त हो। त्यो 13 अरब पैसामाथि नेपाली जनताहरूको हक त हुनु पर्थ्यो। तर पनि अडिट लगायतका कुरा अथवा त्यो पैसालाई समेत एमसिसी प्रोजेक्टले आफ्नो अनुकूलले मात्रै प्रयोग गर्ने कुरा यिनी कुरा त भेटेको। त्यसैले एमसिसी खासमा जुनसुकै तरिकाले आओस् पैसा आउने कुरा ठिक छ है, पैसा आउनुपर्छ। तर त्यो पैसा आइसकेपछि यसलाई युटिलाइजेसन गर्ने कुरा त्यो मेजर कुरा होला। 50 अरब पैसाको लागि यदि नेपाली जनताहरूको मन दुख्छ भने बरु हामीले धेरै ड्युहरू छ, धेरै कर असुल गर्नुपर्ने, पेशी फर्चोट गर्नुपर्ने पैसाहरू छ, बरु त्यो असुल गरौँ। तर नेपाली जनताको मन दुख्ने गरी कि जनतालाई हामीले कन्भिन्स गरौँ कि कन्भिन्स गर्न सक्दैनौँ भने यसलाई रोकिदिउँ। बरु यसको सट्टामा जति धेरै पेशी फर्चोट हुन बाँकी छ त्यो फर्चोट गर्ने कुरामा ध्यान दिउँ, असुल गर्ने कुरामा ध्यान दिउँ। यद्यपि पैसा आउने कुरामा विवाद हुन्छ र विवादको लक्षण देखिसक्यो हुनाले नलिउँ भन्ने तपाईँको मत रह्यो। पैसा ल्याउने कुरो ठिक छ, बुझे। तर यो त्यसमा यो जनताको अब्जेक्सन, जनताको विरोध विषय अघि बढ्ने छैन त्यसैदेखि खै मलाई बढ्ला जस्तो लाग्दैन। यद्यपि पैसा आउने एङ्गलबाट हेर्दा ठिक छ, पैसा ल्याउनुपर्छ, अनुदान हो, स्वीकार गर्नुपर्छ। तर यो विषयमा जनताले टाउका दुखाउँछन्, चित्त दुखाउँछन्, मन दुखाउँछन् भने जनताको लागि राजनीति गर्छौँ भन्ने हामी राजनीतिक दलहरू किन जनताको मन दुखाइ पैसा लिने कुरा, यो एउटा प्रश्न रह्यो है। त्यसपछि चाहिँ अब त्यसपछि तपाईँहरूसँग थोरै प्रश्न छ, किनभने सरकार नबनुन्जेल सरकार किन बनेन भन्ने प्रश्न थियो। सरकार बनेपछि मन्त्री परिषदले किन आकार लिएन भन्ने प्रश्न थियो। त्यसले पनि तपाईँले भनिहाल्नुभयो ढिलोमा भोलिसम्म आकार लिन्छ भनेर। त्यसपछि तपाईँहरूलाई प्रश्न आउँछ डेलिभरीको बारेमा, यो सडक किन बनाएनौ, यो कुलो किन बनाएनौ, राष्ट्रियताको बारेमा किन अडिएनौ, यी केही प्रश्नहरू आउनेछन्। यी प्रश्नको बारेमा अघि तपाईँले भनिहाल्नुभयो कि मूलत संविधानलाई प्रणालीलाई ट्र्याकमा ल्याउने भनेर। तर नेपथ्यमा अहिले के पनि चर्चा चलिरहेको छ भने जस्तो विप्लवदेखि लिएर थुप्रैहरूले प्रश्न उठाए जनमत सङ्ग्रहबाट राजनीतिक प्रणालीको टुङ्गो लगाउँ भनेर। तपाईँहरू हिजो नेकपा एमालेमै रहँदाखेरि पनि कतिपय मानिसहरूले प्रदेशको बारेमा प्रश्न उठाएका थिए, अहिले पनि कतिपय मानिसहरू प्रश्न उठाइरहेका छन्। यो अलिकति बोझिलो भयो, खर्चिलो पनि भयो, हाम्रो खर्च प्रणालीले धान्न पनि नसकिने भयो, त्यस कारणले रिथिङ गरौँ, पछाडि हटौँ भन्ने तहमा हुनुहुन्छ तपाईँहरू? छैन, त्यो गर्नु हुँदैन। संहिता भन्ने बित्तिकै अब लोकल होइन, प्रदेश र केन्द्र यो तीन तहको सरकार हुनुपर्छ भन्ने कुरा यो संसारभरिको अभ्यास या परिचालन त्यो उसमा आएको अभ्यासमा आएको कुरा हो। हामीले यसलाई व्यवस्थित गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, सुदृढ गर्ने कुरामा ध्यान दिनुपर्छ।
जस्तै प्रदेश सरकारले कसरी बलियो बनाउने, स्थानीय सरकारले अझ बलियो कसरी बनाउने, स्थानीय सरकार मार्फत जनताहरूको दैनिकी प्रत्येक जनतालाई कसरी सम्बोधन गर्ने, यिनी कुराहरू। तर अहिले चाहिँ प्रश्न उठ्यो नि त, अहिले जस्तो प्रदेशको प्रमुख चाहिँ यहाँको एकदम डिठा सुब्बा परिवर्तन गरे जस्तो प्रदेश प्रमुख आज एउटा छ, भोलि अर्को परिवर्तन हुन्छ, मुख्यमन्त्रीहरू त्यसै गरी ढलिरहेका छन्, मतलब निकै ठुलो अस्थिरता देखियो नि त प्रदेशमा। त्यसैले त सुदृढ गर्नुपर्छ भनिरहेको छु नि। यसको खारेजी भन्दा पनि, यसको अब्जेक्सनमा बोल्नु भन्दा पनि मुख्य मान्छे नै बोलिदिने। एक दिन त ओलीले के बोलेको थियो भने यो एउटा युनिट हो भन्नेसम्म बोलेका थिए। अब संवैधानिक रूपमा यो अलग सरकार हो भन्ने कुराको कल्पना गरेका छ। मुख्य मान्छेले यसलाई सुदृढ कसरी बनाउने भनेर दिमाग खियाउनु पर्ने थियो, तर उनले सबै प्रदेश सरकारको मन दुख्ने गरी यो केन्द्रीय सरकारको एउटा युनिट हो भनेर बोलिदिए। भनेपछि यो प्रणाली अथवा संविधान कानुनमा डिफेक्ट भन्दा पनि मान्छेले मुलुक नेतृत्व गर्ने मान्छेको दिमागमा खोट छ। त्यो खोट छ, अयोग्यता छ, असक्षमता छ। त्यसैले हामीले मुख्य मान्छेमा म्याक्सिमम योग्यता हुनुपर्छ, म्याक्सिमम इमान्दारिता हुनुपर्छ, धेरै क्षमता हुनुपर्छ। अयोग्य मान्छेलाई नेता बनाउने, अयोग्य मान्छेलाई नेतृत्व गर्ने ठाउँमा पुर्यायो भने नेपालले भोग्ने या मुलुकले भोग्ने रिजल्ट त यही नै हो। तपाईँले अहिले माधव नेपाललाई जुन नेता बनाइराख्नु भएको छ, उहाँमाथि पनि त प्रश्नै प्रश्न छ नि। खास गरी नेकपा एमालेको उहाँले नेतृत्व गर्दाखेरि यसको लिङ्ग पहिचान भएन, यसले कहिले पनि एउटा ट्र्याक समातेन, कहिले यता कहिले उता ढल्कन्छ, यस्ता थुप्रै आरोपहरू लाग्ने गर्थ्यो नि। त त्यही मानिसलाई तपाईँले नेता बनाउनु भएको छ, उहाँले नै कायापलट गर्नुहुन्छ भन्ने आशा राखिराख्नु भएको छ, यो सही हो त? फेरि सबै आरोपहरू सत्य हुँदैनन्, सबै आरोपहरू सत्यको नजिक हुँदैनन्। कुनै कुनै आरोपहरू यस्तो हुन्छ त्यो मिथ्या मात्रै हुन्छ। जस्तै 46 सालमा कम्युनिस्टमाथि आरोप थियो नि, बन्दुकले हान्छ भन्ने कुरा, के त्यो आरोप सत्य थियो त? सत्य त थिएन। तर पनि मान्छेलाई सत्य लाग्दिन्छ। सत्य लागेकै कारणले 48 सालमा हामीले जित्नुपर्ने ठुलो पार्टी हुने पार्टी सेकेन्ड लार्जेस्ट पार्टी भयौँ। भनेपछि आरोप यस्ता भइदिन्छ जुन आरोप मिथ्या हुन्छ, काल्पनिक हुन्छ। तर पनि ती काल्पनिक आरोप, मिथ्या आरोप, असत्य आरोप पनि सत्य भएर आउँछ। जुन बेला सत्य उजागर हुन्छ त्यो बेला फेरि सत्य सत्य नै हुन्छ। त्यसैले माधव नेपालमाथि जुन आरोप लागेको छ त्यो असत्य कुरा हो, बेठिक कुरा हो। तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, नमस्ते। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभाका सदस्य नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिन सर्मा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।